नमस्कार। कार्यक्रम संसद र सांसदमा तपाईंलाई स्वागत छ। म रञ्जना पौडेल अनि म दिनेश परियार। नागरिकका मुद्दा संसदमा पुर्याउन र संसद र सांसदलाई नागरिक प्रति जिम्मेवार बनाउन खुला छलफल गर्ने रेडियो कार्यक्रम हो संसद र सांसद। यूएनडीपी संसद सहयोग परियोजनाको सहकार्यमा नेपाल एफएम नेटवर्कले तयार पारेको कार्यक्रम देशभरिका स्वतन्त्र रेडियोबाट प्रसारण भइरहेको छ। त्यसै गरी नेपाल एफएम र विभिन्न रेडियोहरूको फेसबुक पेज nfmnews.com, टिकटक, युट्युबबाट पनि यो कार्यक्रम सुन्न सकिन्छ। आज रेडियो कार्यक्रम संसद र सांसदको 11औं श्रृंखलामा हामी नेपालको तराई मधेस क्षेत्रमा पर्ने चुरे र त्यसको संरक्षणमा संसदको भूमिकाका विषयमा छलफल गर्दैछौ। नेपालमा चुरेको अत्यधिक महत्व रहेको र मानव जीवनका लागि अभिन्न अंग रहेको मानिएको छ। विज्ञहरूका अनुसार जनजीविका, जल भण्डारण र जैविक विविधताका हिसाबले चुरेको ठूलो महत्व छ। चुरे संरक्षण हुनुपर्छ भनेर बहस भइरहेको छ, तर चुरे मासिँदै गएको छ। चुरेमाथि भइरहेको दोहन नियन्त्रणका लागि चुरे ऐन अपरिहार्य रहेको सरकार, संसद र विज्ञहरूको साझा बुझाइ छ। ऐन निर्माण भए चुरेमाथि भइरहेको दोहन नियमन गर्ने बलियो निकाय खड़ा हुने र यो निकायले ऐनमा टेकेर कार्यवाहीको प्रक्रिया प्रारम्भ गर्न सक्नेमा धेरैमा एकमत देखिन्छ। तर चुरे ऐन ल्याउन संघ, प्रदेश सरकार कसैले पनि अग्रसरता देखाएका छैनन्। संघीय सरकारले 2071 साल असार 2 गते राष्ट्रपति तराई मधेस चुरे संरक्षण विकास समिति गठन गरेपछि त्यही समितिले ऐन बनाउने पहल पनि गरेको थियो। तर अझै संघीय सरकारले ऐन बनाएको छैन, संसदले पहल पनि गरेको छैन। खासमा संघमा चुरे संरक्षणका लागि बनाउने पहल गरिएको ऐन कता हरायो, किन बन्न सकेन? पहिला त्यसको खोजी गरौं, त्यसपछि जनकपुरमा भएको विशेष छलफलमा जोड्नेछौं। पूर्व अर्थ सचिव रामेश्वर खनाल नेतृत्वको चुरे संरक्षण विकास समितिले चुरे संरक्षणको गुरु योजना बनाउने क्रममा चुरे ऐन निर्माणलाई अपरिहार्य भनेर सुझाव दिएको थियो। त्यो समयमा संसदमा चुरे संरक्षण सम्बन्धी विधेयक लैजान कस्ता प्रयास भएका थिए त? पूर्व सचिव खनाल यसो भन्नुहुन्छ। यो संसदमा लैजाने प्रयत्न त मन्त्रालयले गर्ने हो। वन मन्त्रालयलाई चुरे राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समितिले मस्यौदा तयार गरेर त्यो मन्त्रालयको कानून अधिकृत सम्मिलित एउटा टोली थियो। त्यो मस्यौदा वन मन्त्रालयको सचिव समूहमा पुगिसकेको बेलामा चाहिँ मन्त्रीमण्डल परिवर्तन भयो, नयाँ मन्त्री आउनुभयो। समितिले गरेका कामहरूमा उहाँहरूको पुरै असहयोग रह्यो। त्यो असहयोग भएर अब कामै गर्न सकिने अवस्था भएपछि समितिका सबै सदस्यले राजीनामा दिएर निस्केको। त्यसपछि त्यो विधेयक चाहिँ मस्यौदा गरिएको विधेयक मन्त्रालयबाट अगाडि बढ्न सकेन। अहिलेसम्म पनि त्यही मन्त्रालयमा थन्किएर बसेको छ भन्ने मैले बुझेको छु। चुरे ऐन निर्माण गरेर चुरे संरक्षण गर्ने योजना बनाएको समितिले चुरे ऐनको मस्यौदा समेत तयार पारी वन मन्त्रालयमा बुझाएको थियो। तर 2072 कार्तिकमा तयार पारिएको चुरे ऐनको मस्यौदा सरकारले संसदमा लैजान चाहेन। कृषि, सहकारी तथा प्राकृतिक स्रोत समिति यस मस्यौदाको प्रतीक्षामा छ। भर्खरै बनेको समितिमा चुरे संरक्षण सम्बन्धी छलफल हुनै बाँकी रहेको समिति सदस्य दिगपाल कुमार शाहीको भनाइ छ। अब हामी त्यति टाढा गइसकेका छैनौं, चुरेको विषयमा हाम्रो प्रश्न उठेका छैन। त्यहाँ हामी अहिले विशेष तत्काल जनताका समस्या यो क्षेत्रका म हिँडिरहेको छु होइन। धेरै कुरामा हाम्रो समितिमा प्रश्न उठेको छ। भोलिका दिनमा हुन सक्छ यो चुरेको सम्बन्धमा पनि यो पनि एउटा महत्वपूर्ण कुरा छ, उठला, हामी छलफल गरौँला, सम्बन्धित पक्षहरूसँग पनि विषयवस्तुमा कुरा गरौँला र अब यो के गर्न सकिन्छ, के गर्दा उपयुक्त हुन्छ। संरक्षणको कुराहरू एकातिर छ भने अरू विकास निर्माणका कुराहरू पनि छन्। किनभनेपछि तराईमा यो कुराले चुरेले अलिकति चाहिँ गाह्रो पारेको छ भन्ने कुराहरू छ। तर अर्कोतिर चाहिँ त्यो गाह्रो मात्रै होइन, यतातिर चाहिँ विकास निर्माणका कुराहरू पनि छन्। चुरेबाट निक्लिने खोलाहरूबाट भएको चाहिने विभिन्न किसिमका मेटेरियलहरू त्यो युज नगरिकन पनि यहाँ विकास निर्माण हुँदैन, देश विकास हुँदैन। सबैसँग छलफल गरेर भोलिका दिनहरूमा यसरी अगाडि बढ्छौं। चुरे संरक्षण ऐन अहिलेसम्म बन्न सकेको छैन। यो ऐन निर्माणका लागि विधेयक संसदमा लैजानुपर्ने वन मन्त्रालय नै अनभिज्ञ रहेको पाइन्छ। मन्त्रालयका कानून उपसचिव महेन्द्र कुमार साखी यो चाहिँ चुरे विकास समितिले नै जिम्मा लगाएको छ त्यहाँ विधेयक बनाउनमा। त्यहाँभन्दा पर त थप प्रगति मलाई पनि थाहा छैन। विधेयक तर्जुमाको चरणमा छ भन्ने खबर मैले नि सुनेको होइन, तर त्यो समितिले मसौदै पेश गरेर छैन अरे के। त्यो समितिले पास गरेर यहाँ नपठाइन्जेलसम्म मन्त्रालयले केही गर्न पाएन नि त।
चुरेको अत्यधिक महत्व रहेको र मानव जीवनका लागि अभिन्न अंग रहेको मानिएको छ। विज्ञहरूका अनुसार जनजीविका, जलभण्डार र जैविक विविधताका हिसाबले चुरे संरक्षण अति आवश्यक छ। संसदमा 2072 कार्तिकमै तयार पारिएको चुरे ऐनको मस्यौदा वन मन्त्रीले इच्छा नदेखाएपछि संसदमा पुगेन। त्यसपछिका वन मन्त्रीले पनि खोजी गरिएको देखिएन। चुरेसँग सबैभन्दा धेरै निकट रहेको मध्य प्रदेशमा के भइरहेको होला? अब हामी तपाईंलाई लैजान्छौ जनकपुरमा भएको विशेष छलफलतिर। नमस्कार। कार्यक्रम संसद र सांसदको यो विशेष छलफलमा तपाईलाई स्वागत छ। म गोविन्द खड्का। कार्यक्रम संसद र सांसदको यो विशेष छलफल आज हामी जनकपुरबाट तयार गर्दैछौं। आजको कार्यक्रममा हामी चुरे संरक्षणको चुनौती, संसदीय भूमिकाका विषयमा छलफल गर्दैछौं। आजको छलफलमा सहभागी हुन मध्य प्रदेश सभाको प्राकृतिक स्रोत तथा वातावरण समितिका सभापति शारदा पहाडी, वन तथा वातावरण मन्त्री रमेश प्रसाद कुर्मी, प्रदेश सभाका सदस्य, चुरे संरक्षणका अभियन्ता समेत रहनुभएका राम आशिष यादव, जनकपुर महानगरपालिकाका उपप्रमुख किशोरी शाह पेनलिस्टका रूपमा हुनुहुन्छ। त्यसैगरी करिब 40 जनाको सहभागिता रहेको यो हलमा धनुषा डिभिजन वन कार्यालयका अधिकृत, वन मन्त्रालयका अधिकृत, चुरे अभियन्ता, पत्रकार र चुरेको प्रत्यक्ष प्रभाव भोगिरहेका नागरिकको पनि यो हलमा सहभागिता छ। कार्यक्रम संसद र सांसदको यो विशेष छलफलमा तपाईहरूलाई स्वागत छ। सबभन्दा पहिले म प्रदेश सभाका सदस्य, चुरे संरक्षणका अभियन्ता राम आशिष यादवबाट छलफलको सुरुवात गर्न चाहे। तपाई अघिल्लो पटक पनि संसदमा हुनुहुन्थ्यो र यो पटकमा पनि संसदमा हुनुहुन्छ। चुरे संरक्षणलाई संसदले ध्यान दिन सकेन। चुरे संरक्षण संसदको प्राथमिकतामा परेन र सरकारलाई पनि जिम्मेवार बनाउन सकेन भनेर छलफल भएको सुनिन्छ। चुरे संरक्षणका हिसाबले संसदमा तपाईले कति कुरा उठाउनु भयो र संसद कति जिम्मेवार बन्यो, सांसदको कतिको चासोमा पर्यो? म यहीबाट छलफलको सुरुवात गर्न चाहन्छु। धन्यवाद। यहाँले एकदमै राम्रो प्रश्न गर्नुभयो। अब यो चुरे जंगल मधेसकै मात्रै होइन, नेपालको जीवन रेखा हो र नेपालको जीवन रेखालाई राज्यले कहिले पनि बुझेन। तीनटै सरकार चुरे जंगल संरक्षण प्रति गम्भीर छैन। प्रदेश सभा कतिको जिम्मेवार भयो, संसद र सांसद चाहिँ यसमा कतिको जिम्मेवार भयो? यहाँले जुन प्रश्न गर्नुभयो प्रश्न एकदमै जायज हो। सवाल रह्यो मध्य प्रदेश सभाको, जहाँ म सांसद पनि छु र जनता समाजवादी पार्टीको नेता पनि छु। मध्य प्रदेश सभामा पनि चुरे जंगललाई संरक्षण गर्नुपर्छ भन्ने बोल्ने सांसद थोरै छन्। सांसदले नै नबोलेपछि संसदको मुद्दा बनेको छैन। प्रदेश सभाकै मध्य प्रदेश सभाको यो चुरे जंगल मुद्दा बन्नु पर्थ्यो, तर त्यो मुद्दा पहिलो कार्यकालमा बनेन। मलाई लाग्छ अब दोस्रो कार्यकालमा पक्कै बन्छ। किन बन्छ भने जब चापाकलहरू सुक्न थाल्यो मधेसका, अनि मान्छेहरूले बुझ्न थाल्यो हो चुरे त वास्तवमा जीवन रेखा नै रहेको छ। सांसदले यो विषय महत्त्व नबनाएको कारण चाहिँ के हो त? अब यस्तो छ, राजनीतिकले समाजलाई डोर्याउँछ। नेपालमा जुन राजनीतिकमा नेताहरू जुन प्रवेश गर्दैछन्, नप्रवेशीहरू र पद लोलुपा हिसाबले मात्रै जाँदैछ। हाम्रो वन्यविज्ञ साथीहरू हुनुहुन्छ, बेचनजीहरू, उहाँहरूले कहिलेकाहीँ तथ्याङ्क पनि दिनुहुन्छ। 4 पोइन्टबाट पनि तल जाँदैछ मध्य प्रदेशको हरियाली भनेपछि हामी कहाँ जाँदैछौँ? चुरेमा जो बसिरहेको छ त्यसले पनि बुझ्दैन, राज्यले पनि बुझ्दैन भनेपछि चुरे कसरी संरक्षण हुन्छ? मात्रै विज्ञहरूले बुझेर चुरे संरक्षण हुनेवाला छैन। हस्, नजिकै समितिको सभापति हुनुहुन्छ। संसदीय समितिले, संसदले यसलाई गम्भीरतापूर्वक लिएको छैन भनेर सांसदज्यूले नै स्वीकार गरिसक्नु भएको छ। समितिको सभापतिको जिम्मेवारी लिइसके पछाडि चुरेको विषयलाई संसदीय समितिले कसरी लिनुपर्छ होला भनेर के सोच्नु भएको छ? धन्यवाद। त्यसको लागि सर्वप्रथम त यो संसदीय समितिले अहिलेसम्म काम गर्ने मौका धेरै पाएको छैन। अघि नै हाम्रो सरले भनिहाल्नुभयो, राम आशिष मान्यज्यूले, यो विषय चुरे सम्बन्धी विषय संसदमा त्यति उठेको छैन। मैले पनि एकपल्ट चुरे संरक्षणको विषयमा एकचोटि सदनमा उठाएको थियो विषय। संसदमा यो विषयमा उठ्नुपर्छ भन्ने कुरा मेरो पनि भनाइ हो। संसदमा यो विषयलाई लिएर बहस हुनुपर्छ, यसलाई कसरी हामीले चुरेलाई संरक्षण गर्नुपर्छ भन्ने विषयमा गम्भीरतापूर्वक। तपाईले यो कार्यकालमा समितिको सभापतिको जिम्मेवारी लिइरहँदा
अघिल्लो पटकको कार्यकालमा पनि समिति थियो, त्यसको नेतृत्व थियो, सांसदहरूले थुप्रै छलफल गर्नुभएको थियो। त्यतिखेर चुरेका विषयमा कस्ता छलफल गरेका रहेछन्, चुरेलाई जोगाउन संसदले कति खालको भूमिका निर्वाह गरेका रहेछ, समितिले कस्तो खालको काम गरिरहेछ भन्ने केही हेर्न पाउनुभयो? पछिल्लो 5 वर्षको कार्यकालको डकुमेन्ट त मगाएको थिएँ, तर त्यति खासै चुरे संरक्षण काम गरेको रहेछ भने मैले देखिनँ। किनकि त्यो जो समिति चुरेसँग चुरे जोगाउनु पर्ने दायित्वको संसदीय समितिले नै छलफल गरेको कुरा तपाईँले फेला पार्न सक्नुभयो? हजुर, के भएछ भनेदेखि त्यो समिति केही वर्ष केही समयको लागि खाली बसेको रहेछ। चुरे सम्बन्धी काम गरेको मैले पाइनँ त्यहाँ। चुरेलाई जोगाउने विषयको विज्ञता हासिल गरेको व्यक्तित्व पनि हुनुहुन्छ, त्यो अभियानमा लागेको व्यक्तित्व पनि हुनुहुन्छ, सरकारी अधिकारीहरू पनि हुनुहुन्छ। संसद यो विषयमा कति जिम्मेवार हुनुपर्छ होला? साँच्चैकै संसदले यो विषय संसदमा प्रवेश गरायो भने चुरेलाई जोगाउन हामी सक्छौँ होला कि सक्दैनौँ होला? तपाईँहरूलाई के लाग्छ? केही प्रश्न धारणा छोटोमा परिचय सहित राखिदिनु भयो भने। मैले अगाडिबाट डियाफो बेचन चौधरी। र जब हामी चुरे संरक्षणको कुरा गर्छौँ भने यो झन् संवेदनशील र झन् बढी जटिल कुराहरू छ। मध्य प्रदेशको लाइफलाइनलाई हामीले संरक्षणका कुराहरू गर्दैछौँ। जस्तो तपाईँ सरकारी अधिकारी जिम्मेवार निकायमा हुनुहुन्छ, संवेदनशील विषय त हो, जटिल चाहिँ तपाईँले के अर्थमा भन्नुभयो? खास संवेदनशील विषयलाई संवेदनशील भएर सोच्नुपर्छ, संवेदनशील भएर त्यहाँका प्राकृतिक स्रोतहरूको उपयोग गर्नुपर्छ, संवेदनशील भएर त्यहाँका विषयवस्तुहरूलाई बुझेर संरक्षणको पाटोमा लानुपर्छ। र यो संवेदनशीलता प्रत्येक तहमा, प्रत्येक सांसदमा, प्रत्येक मानवमा चाहिँ जरुरी छ। यहाँ मान्य सांसदज्यू, संसदीय समिति मन्त्रीज्यू पनि हुनुहुन्छ। संसदले यो मुद्दालाई कुन रूपमा उठाइदियो भने यो चुरे संरक्षण गर्नुपर्छ भनेर वर्षौंदेखिको जुन बहस भइरहेको छ त्यसलाई अझ बल पुग्ला? प्रतिबद्धता जरुरी छ। बोल्ने एक थोक, गर्ने अर्को थोक, त्यसबाट चुरे संरक्षण हुँदैन। हामीले एउटा अतिक्रमण हटाउँदाखेरि हामीलाई धेरै प्रेसर आउँछ। यदि हामी संवेदनशील भएको भए सहयोग पाउँथ्यौँ। नमस्ते, मेरो नाम चाहिँ दिवाकर उप्रेती, म काया प्लट भन्ने संस्थासँग आबद्ध छु। अहिले अचम्म के लाग्यो भन्दाखेरि हाम्रो मान्य शारदाजीले हाम्रो संसदीय समितिमा चाहिँ छलफल नै आएन भन्ने कुरा सुन्दाखेरि चाहिँ अब चाहिँ नागरिक समाजले पनि उहाँहरूलाई घचघचाउने होइन कि सडकसम्म उहाँहरूलाई नै उतार्नु पर्छ भन्ने कुरामा पुग्नु पर्ने चाहिँ मैले एउटा यो आधार चाहिँ त्यहाँनिर देखेँ। एउटा दोस्रो कुरा चाहिँ सदनमा अहिलेसम्मको यो दोस्रो कार्यकाल हो, अहिलेसम्म आउँदाखेरि सदनमा चुरे भन्ने शब्द 2 चोटि सुनिएको रहेछ। 2 चोटि सुनिएको रहेछ। त्यो पनि चुरे माथिको यो सुकुम्बासी त्यहाँनिर बस्ती बस्यो भनेर एउटा मुद्दा त्यसमा उठेको थियो। अर्को मुद्दा बजेट पढ्दाखेरि 2 चोटि, त्यो 3 चोटि भनौँ, 3 चोटि भन्दा बाहेक नीति कार्यक्रममा बाहेक अरू बहसको मुद्दामा उठेर कुनै पनि सांसदले त्यहाँनिर बोलेर जनतालाई सूचित गरेको अवस्था छैन। त्यहाँनिर आजसम्म एउटा छलफल नभइकन हामीले यो बहसमा कसरी भाग लिँदैछौँ, उहाँहरूसँग के छ आगामी योजना भनेर प्रश्न पनि राख्न चाहे। धन्यवाद। धेरै धेरै धन्यवाद दिवाकरजीलाई। म एउटा प्रश्न लिन्छु, जवाब लिन्छु, फेरि प्रश्न लिन्छु। पछाडिपट्टि म राम स्वार्थ शाह, जनकपुर धाम वन प्राविधिक समाजको अध्यक्ष। बडो सुरुमै सरले जुन क्वेसन राख्नुभयो संसदीय समितिका सांसदज्यूलाई र संसदीय समितिका सभापतिलाई राख्नुभयो, त्यो क्वेसनमा चुरे संरक्षण प्रति कतिको संवेदनशील हाम्रो प्रादेशिक सरकार रहछ भन्ने कुरा त यही स्पष्ट भइगयो। जबकि चुरेको संरक्षण गर्न कति आवश्यक छ, अहिले चुरेको विनाश लीलाले तराई कति आक्रान्त छन्, कति चाहिँ चपेटामा परेका छन् प्राकृतिक चपेटाहरूमा, त्यो कसैबाट लुकेको छैन। चुरे संरक्षण नहुँदा अथवा चुरे विनाश हुँदा तहसम्मको समस्या देखिएको छ, संवेदनशील समस्या यहाँले भनिदिन सक्नुहुन्छ? 1 महिना पनि बितेको छैन। अस्तिको जुन गर्मी याम जुन चल्यो र त्यतिखेर जुन पानीको हाहाकार यो जनकपुरमा जुन मच्यो, एक-एकवटा कलमा चाहिँ तपाईँको चापा कलमा जहाँ चाहिँ 450 फिटको कलहरू थियो त्यहाँ चाहिँ आधी घण्टा लाइन बसेर मान्छेहरूले पिउने पानी बोक्नु पर्ने अवस्था आएको थियो। सिंगै संसदमा 2 चोटि मात्रै चुरे संरक्षण प्रति आवाज उठ्नु भनेको कति संवेदनशीलता छ संसद भनेर चाहिँ यसैबाट चाहिँ हामी बुझ्न सक्छौँ। धेरै टाढा धेरै खोज्नु पर्दैन। हस्, अहिलेलाई धन्यवाद। अहिलेलाई म उहाँहरूको जवाब लिन्छु, त्यसपछि यहाँहरू कहाँ फेरि आउँछु, म प्रश्न लिन्छु। सभापतिज्यू के भन्नुहुन्छ? यो विषय संसदमा नउठ्नु यो गम्भीर विषय हो। यसको लागि हामीले अलिकति सोच्नुपर्ने विषय हो। गम्भीर भएर यो विषय हाम्रो संसदमा नउठ्नुको कारण कहीँ न कहीँ हामीमा पनि कमी कमजोरी छ। यसको विषयमा हामी गम्भीर भएर आगामी दिनमा जानुपर्छ भन्ने मलाई लागेको छ। सांसदज्यूहरूलाई नै चुरेका अभियन्ता, चुरेसँग जोडिएका विज्ञहरूले
पढाउनु पर्ने भयो उसो भए? त्यस्तो त नभनौँ, अलिअलि त हामी पनि पढ्दैछौँ। अब म आगामी दिनमा हामी चुरे सम्बन्धी ठुलै बहस गर्नेछौँ संसदमा भन्ने म यस मिडिया मार्फत विश्वास दिलाउन चाहन्छु। यहाँ आएको विषयलाई यहाँले जवाब दिने भन्दा पनि ग्रहण गरेर लगेर संसदीय समितिको कार्ययोजना बनाउनेतिर लैजानुहुन्छ। हजुर हजुर हजुर। माने सांसदज्यू, अब तपाईँ त अघिल्लो पटक पनि हुनुहुन्छ, अघि प्रश्न आयो 3 पटक संसदमा चुरेको विषय शब्द भन्ने उच्चारण भएको रहेछ, त्यो पनि बजेट नीति कार्यक्रम र अरू सन्दर्भमा आएको रहेछ, बहसका हिसाबले होइन। तपाईँहरूले के गर्नुभएकै रहन्छ? यो कुरोलाई हामीले स्वीकार गर्नै पर्छ। पहिलो कार्यकालमा मुद्दा बनेन, 3-4 जना सांसदले बोल्नुभयो, म कति बोलेको रेकर्ड होला, त्यहाँ 2-3 बोलेको होला। दिवाकर भाइले मेरो नाम उहाँ भनेन, तर बोल्नेमा म नै थिएँ। तर मलाई लाग्छ अब यो दोस्रो कार्यकाल हो संहिताको अभ्यासको, र अब बहस बन्छ। संरक्षण भन्दा पहिला हामीले विनाश को कारक तत्वहरू को हो त्यो कुरा उठ्नु यहाँ धेरै महत्वपूर्ण हो। अहिलेसम्म कसले कसरी विनाश गरिरहेको छ भन्ने खोज्दैछौँ हामी, पत्ता लागेको छैन, त्यो बहस भइरहेको छैन। मैले यसकारण भने चुरे जंगलमा अव्यवस्थित बसोबास सुकुम्बासीको नाममा लाल पूर्जा वितरण कसले गर्दैछ? प्रदेश सरकारले, स्थानीय सरकारले। चुरे जंगलमा एयरपोर्ट कसले बनाउँदैछ? जंगल मासेर संघ सरकारले कि प्रदेश सरकारले कि स्थानीय सरकारले? सबैलाई थाहा छ। बर्दिवासमा मेडिकल कलेज जो बचेको जंगल विनाश गर्नको लागि गौरी डाँडामा कसले विनास गर्दैछ? एकजना ठुलै नेता छ त्यो क्षेत्रको। संसदज्यू, यो चाहिँ राजनीतिसँग जोडिएको मुद्दा रहेछ, त्यही भएर संसदमा प्रवेश गर्दो रहेछ। बिल्कुल। डेफो साहबले पहिला पनि भन्नुभयो नि, चुरेको संरक्षण जुन संवेदनशीलता हो त्यो नेतृत्व पंक्तिले, काठमाडौँमा बस्ने पंक्तिले बुझ्न सकेन। हामीका माननीय मन्त्रीजी हुनुहुन्छ रमेश प्रसाद कुर्मी, संसदमा उठेको विषयलाई एक त सरकारले सुन्दैन, अर्को संसदमा मुद्दै बनेन। तपाईँ मन्त्री भएका हिसाबले चुरे संरक्षणलाई सरकारले कसरी लिएको छ? मध्य प्रदेश सरकारले कति गम्भीरतापूर्वक लिएको छ र यहाँले के गर्नुहुन्छ? धन्यवाद। निश्चित रूपमा चुरेको समस्या यो त हाम्रो प्रमुख समस्या हो। खास गरी चुरेको लागि मेरो यो धेरै नजिकबाट चुरेलाई हेरेँ मैले, तर यो पालि मलाई लाग्छ कि सरकार निश्चित रूपमा गम्भीर छ चुरेलाई लिएर। गम्भीर त छ भन्नुभयो, यहाँहरूले बजेट ल्याइसक्नुभयो, तर त्यो बजेट र नीति कार्यक्रममा साँच्चीकै प्रदेश सरकार गम्भीर छ भन्दैछु। के विडम्बना छ भने संघ प्रदेश र स्थानीय सरकारको जुन किसिमको समन्वय हुनुपर्छ त्यो चाहिँ समन्वय भएन के। अनि चुरेको मेजर पार्ट भन्दा समस्या त छ, तर यो समस्या समाधान गर्ने खालि प्रदेश सरकारको जिम्मेवारी हो त्यो पनि होइन। यहाँनिर समितिको सभापति पनि हुनुहुन्छ, सांसदज्यू पनि हुनुहुन्छ। सरकारले गम्भीरतापूर्वक लियो र संसद जिम्मेवार बन्यो भने साँच्चीकै चुरे संरक्षण गर्नका निम्ति धेरै ठूलो फड्को मार्न सकिन्छ। एकदम। यसका निम्ति मन्त्रीजी हुनुहुन्छ, सँगै समितिको सभापति पनि हुनुहुन्छ। तपाईँहरू समिति, संसद र सरकार मिलेर यो मुद्दामा छलफल कहिले गर्नुहुन्छ र अहिलेसम्म किन गर्नु भएको छैन? यसको लागि त समय निर्धारण गर्नै पर्दैन, भोलि नै बस्नुपर्छ। सभापतिज्यू, मन्त्रीज्यू, तपाईँले जुन दिन बोलायो त्यही दिन आउन तयार हुनुहुँदो रहेछ। यो छलफल चुरे संरक्षण गरौँ, संसदको यो महत्त्वको विषय बनोस् भनेर चाहना हुँदाहुँदै पनि विभागीय मन्त्रीलाई तपाईँले बोलाएर छलफल गर्नु भएकै रहन्छ। होइन, यो बिचमा मैले मन्त्रीज्यूलाई बोलाएको थिएँ, सायद मन्त्रीज्यू नै आफै व्यस्तताको कारणले उहाँले म आउन भ्याउँदिनँ, अर्को दिन 4 दिनु भन्नुभयो। त्यसपछि हामीले मिटिङ अर्को दिनको लागि सारेपछि सारेको सारै भयो, त्यसपछि बसेको छैन। अब यो छलफल पछाडि यहाँले भोलि पर्सि अर्को हप्तातिर बैठक बसेर साँच्चीकै यो विषयमा छलफल गर्नुहुन्छ? हजुर हुन्छ। यो बिचमा मैले मन्त्रीज्यूसँग कन्ट्याक्ट गरेर मिटिङ राख्ने विचारमै छु, मन्त्रीज्यूसँग राख्ने प्लानमै छु, सोचिरहेको छु, राखिहाल्छु। म फेरि यता सहभागीतिर आएँ। चुरेलाई साँच्चीकै पत्रकारको मुद्दा बनाउनु पर्छ भनेर पत्रकार सञ्जाल नै गठन भएको छ। अनिल कुमार कर्णजी पनि यही हुनुहुन्छ। संसद यहाँ छ, सरकार पनि छ, तपाईँले चाहिँ कसरी हेर्नु भएको छ? यसपटक पहिलो पटक प्रतिबद्धता के व्यक्त गर्यो भने अब हामी चुरे संरक्षणका लागि कानुन ल्याउँछौ, तर अहिले चुरेको प्राविधिक पक्ष बुझेपछि नि कहिलेकाहीँ बडा विचलन आउँछ, मनमा छटपटी हुन्छ के। अमेजनको जङ्गल सिद्धिँदैछ भनेर सारा संसार यति बेला चित्त दुखाइरहेको छ, संसारको फोक्सो सिद्धियो भनेर। अनि हाम्रो फोक्सो निजगढको जङ्गल मास दिने, जबकि विकल्प हामीसँग छ। सरकार बेइमान छ, संघ सरकार बेइमान छ, प्रदेश सरकार उदासीन छ, स्थानीय सरकार त तस्करहरू नै यति बेला चलाइरहेको अवस्था छ। प्रायः जम्मै मेयरहरू ढुङ्गा गिट्टी बालुवा उत्खनन गर्ने काम आफै गर्छन् कि गराउँछन्। म आशा गर्छु माननीय मन्त्रीजी, सरकारको अझ संसद जिम्मेवार हुन्छ, सरकारले बिजनेस दिनु पर्यो संसदलाई। नमस्ते, म बेचन कुमार महतो है। पेसाले चाहिँ वाटर सेडको टेक्निसियन हो। प्रोफेसनली चुरेमै काम गर्दै गरेको 10+ र स्पेसली म 72मा खास गरेर मेरो म्यानेजरियल रोल पनि रह्यो चुरे क्षेत्र संरक्षणको 5 वर्षसम्म। सबैले चुरे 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 चिच्याइरहेछौँ। चुरेले यो असर गर्यो, चुरे रहेन भने हामी रहँदैनौँ भन्दैछौँ। म
पेसाकर्मी, उहाँ राजनीतिकर्मी, पत्रकार बन्धु, युवा वर्ग, आम मानिस सबैले भनेका छौँ। तर जिम्मेवारी कसको त्यो क्लियर कट डिफाइन भएको छैन। आदरणीय मन्त्रीजी हुनुहुन्छ, मान्य सभापति हुनुहुन्छ, उहाँबाट अनुरोध गर्न चाहन्छु उहाँहरूलाई, चुरेको म्यानेजरियल जिम्मेवारीको लिडिङ अर्गनाइजेसन को हो, अबको संसदले त्यो कुरो परिभाषित गरोस्। नगरेसम्म यो चुरे संरक्षण हुनेवाला छैन, नम्बर 1। दोस्रो कुरो, अघि बिजनेसको कुरो आयो, पार्लियामेन्टको बिजनेसको कुरो आयो। सामान्य अर्थमा भन्ने हो भने म कर्मचारी हुँदै म बाई बर्थ यहीँको रेजिडेन्ट हो, मेरो घर चुरे क्षेत्रमा पर्छ। तपाईँ वन मन्त्रालयमा हुनुहुन्छ, बस वन मन्त्रालयले संसदमा यस्तो विधेयक लैजाउँ भनेर प्रशासनिक तहमा छलफल गरेको छैन आजसम्म? त्यही विषयमा म आउँदैछु। मैले संसदको बिजनेसमा मैले के भन्न खोजेँ भने, संसदमा कतिचोटि चुरे उच्चारण भयो भएन, हाम्रा खबरदारी गर्ने विभिन्न वर्गहरू छन्, उहाँहरूले गरिरहनु भएको छ। संसदको बिजनेसमा वन क्षेत्र व्यवस्थापनको बिजनेस म एज ए वन प्राविधिक हुँदा मैले आजसम्म सुन्न पाएको छैन। सुरुबाटै म यही प्रदेशमा कार्यरत छु। दोस्रो कुरो, प्रदेश सरकार स्थापना भएको 75 पछि आज 5 वर्ष 6 वर्ष भइसक्यो। नेपाल सरकार छ, चुरे संरक्षण ऐन किन ल्याउन नसकेको हो? मन्त्रालयले उहाँ सरले अघि सोधिहाल्नुभयो, तपाईँहरूले अगाडि बढाउनु भएको छ कि छैन। 3 चोटि हामीले ड्राफ्ट ल फरवार्ड गरेका छौँ। धनसाको डिएफओ साहब हुनुहुन्छ, हामी एउटै टेबलमा बस्थ्यौँ मन्त्रालयमा हुँदा, 3 चोटि हामीले फरवार्ड गरेका छौँ। त्यो फाइल हराउँछ कहाँ? संसदमा पुगेको फाइल हराउँछ। त्यो किन बिजनेसमा चढ्दैन भने मैले बोल्न हुने हो कि होइन मलाई थाहा छैन यो कुरो। चुरे संरक्षण तथा व्यवस्थापनको लागि अप स्ट्रिम र डाउन स्ट्रिम लिङ्केजलाई परिभाषित गरी नदी प्रणालीमा जलाधार व्यवस्थापन गर्ने नीति लिएको छ। नीति हो त्यो, नीति आयो, कार्यक्रम तथा बजेट आएन। कहाँ हरायो त्यो कुरो? मन्त्रीज्यूलाई मैले सोध्न चाहे, चुरे संरक्षणका निम्ति नीति चाहिन्छ भनेर संसदमा पुर्याएको पनि रहेछ, त्यो संसदमा दर्ता प्रक्रियाबाटै हराउँदो रहेछ। अब यहाँ फेरि त्यो बिजनेस संसदलाई दिनुहुन्छ कि दिनुहुन्न, त्यो नीति कहिले पुर्याउनुहुन्छ, कसरी पुर्याउनुहुन्छ भनाइ सुन्न चाहे। म सरलाई के विश्वास दिलाउन चाहन्छु भने यो मेरो फर्स्ट भेराइटी नै हो चुरे। पार्लियामेन्ट जुन दिन पार्लियामेन्ट गभर्मेन्टको बस्छ त्यो दिन नै मेरो प्लानिङ छ, किनकि अब डकुमेन्ट कहाँबाट हराएको कसरी हराएको त्यो मलाई थाहा भएन त्यो कुरा। विज्ञहरू पनि यहाँ हुनुहुन्छ अनि सबैसँग मेरो एउटा निवेदन के छ भने निश्चित रूपमा यो प्रदेश सरकारको जिम्मेवारीको विषय हो, तर यसमा केन्द्र सरकारको कुनै पनि हस्तक्षेप नभएको भए निश्चित रूपमा सर्ट समयमा यसलाई हामी व्यवस्था गर्न सकिन्छ हामीसँग। तर यो जुन अहिले ट्रेन्ड हेर्नुभयो नि, कसले हेर्ने त? यो यस कारणले चुरेको अहिले विनाश त भइरहेछ। मन्त्रीज्यूले त प्रतिबद्धता जनाउनु भयो, त्यो विधेयक संसदमा पुर्याउनुहुन्छ उहाँले ढिलो चाँडो। नीतिगत रूपमा मधेस प्रदेश सरकार चुरे संरक्षणका निम्ति तयार छ भन्ने म काम गर्छु भनेर उहाँले यही प्रतिबद्धता जनाउनु भएको छ। अब संसदले यहाँ उठेका विषयलाई पनि यहाँले सम्बोधन गर्न सक्नु होला। संसदले सरकारलाई जिम्मेवार बनाउन के गर्छ? यदि मन्त्रीज्यूले विधेयक लैजानुभयो, अगाडि बढाउनु भयो, यहाँ कहाँ पुग्यो त्यसलाई छलफल गर्नु होला, यो विज्ञहरू यसै गरी यहाँले अगाडि बढाउनु, यो ल्याएन भने के गर्नुहुन्छ र ल्यायो भने के गर्नुहुन्छ? कति राम्रो क्वेसन सोधिदिनु भयो भने विगतमा जे भयो अब आउने दिनमा हामीले चुरे संरक्षणलाई के गर्नुपर्छ भन्ने कुरामा कस्तो राम्रो क्वेसन सोधिदिनु भयो क्या, मलाई धेरै खुसी लाग्यो। यसको सबभन्दा ठुलो प्रमुख कारण मैले के देखेँ भन्दा हाम्रो सरकारको स्थायी नै नभएको क्या। हामी अस्थायी सरकार, 3 महिना 2 महिनामा हाम्रो सरकार चेन्ज भइरहन्छ। एउटा सरकारले एउटा निर्णय गर्छ, अर्को सरकार आएर उल्टाइदिइहाल्छ। मेन समस्या मैले त अस्थायी सरकारलाई नै देखी। मन्त्रालयकै एकजना सरले कुरा राख्नुभयो, नीति कार्यक्रममा महत्त्वपूर्ण कुरा आएको रहेछ, बजेटमा हरायो। यहाँहरूले संसदमा खोज्नु पर्थ्यो नि, खोज्नु त भएन। अनि यो विषयमा सरको बस त्यहाँ चलेको, हामीले नगरे पनि होइन गरेको हो। हामीले त्यहाँ सदनमा यो विषयमा चुरे संरक्षण सम्बन्धी विषयमा मैले पनि त्यहाँ राखेको आफ्नो विषय। मन्त्रीज्यू हुनुहुन्छ, म एउटा समितिको सभापतिको भएको कारणले मैले मन्त्रीज्यूलाई यो विषयमा झकझक्याउने पनि गर्नेछु भन्ने छु, विश्वास म दिलाउन चाहन्छु। यसैबाट संसदमा पुगेर हराएको त्यो नीति कानुन विधेयक के रहेछ त्यो पनि खोज्नुहुन्छ फर्केर गएपछि? म खोज्ने छु, अब गएपछि एकदम म खोजेर यो विषयमा बस पनि चलाउने छु सदनमा, अब सदन खुलिसकेपछि। मेरो नाम स्मृति मिश्र, गोर्खापत्र समाचारदाता। हामी सिकिस्त बिरामी नपरुन्जेलसम्म अस्पताल जाँदैनौँ, त्यो हाम्रो परम्परागत शैली भइसकेको छ। त्यसरी नै जनकपुर धाममा 52 कुठी र 72 कुण्ड भएको ठाउँमा पानीको अभाव हुनु भनेको हाम्रो लागि आफै लागि हामी यो चाहिँ हेर्न सक्छौँ। राजनीति व्यक्तिहरू
यसमा निकै नै ठूलो भूमिका उहाँहरूको छ। यो हाम्रो अहिले जुन पानीको अभाव भइराखेको छ, हामी जुन देखिराखेका छौँ पानीको अभाव भइराखेको छ, घर घरमा चापाकलमा पानी आउन छोडेको छ। यसमा विशेष गरिकन महिलाहरूलाई गाह्रो भइराखेको छ। बिहान 3 बजे 4 बजे उठेर पानी मोटर चलाउनु पर्ने, नत्र पानी नै तान्दैन। त्यस्ता समस्याहरू भइसकेको छ। प्रदेश सरकार त अब भइ नै सक्यो, 5 वर्षसम्म केही कुरा उठाए छैन। उहाँहरू अब चाहिँ ध्यान दिनुहुन्छ भनेर प्रतिबद्धता व्यक्त गर्नुभएको छ। स्थानीय सरकारमा पनि समृद्धिको लागि वन भनेर एउटा परियोजना थियो, त्यसमा म पनि गएको थिएँ। यहाँबाट बागमती प्रदेशमा गएको थिएँ म प्रशिक्षण लिनको लागि, चाहिँ के छ हाम्रो यतातिरको समस्या भनेर। त्यो मध्य प्रदेशको 8वटै जिल्लामा विभिन्न पालिकाहरूमा 40 लाखको दरले बजेट पठाइएको थियो, तर त्यसको चाहिँ हामीले केही पनि उपयोग देखेनौँ। देख्ने गरी कुनै पनि कार्यक्रम मैले देखिनँ। यदि छ भने स्थानीय सरकारसँगै मेरो त्यो प्रश्न छ। हाम्रो उपमेयर साहेब हुनुहुन्छ, स्थानीय सरकार पनि यसमा गम्भीर मलाई देखेन, प्रदेश सरकार त छँदै छैन। धन्यवाद। त्यसमा अब संसदले उहाँहरूलाई गम्भीर बनाउनु पर्यो। हस्, अब अलिकति स्थानीय सरकारको धारणा जानौँ। उपमेयर किशोरी शाह हुनुहुन्छ। स्थानीय सरकारको पनि यो गम्भीर मुद्दा बन्नु पर्थ्यो, त्यो ढङ्गले बनेन भन्ने विषय आयो। तपाईँले संसदसँग स्थानीय सरकार मार्फत यो मुद्दा कसरी पुर्याउनुहुन्छ र सरकारले आफ्नो तर्फबाट के गर्नुहुन्छ, त्यो जवाब पनि मैले खोजेँ। कि यो कुरा अलिकति राजनीति नीतिगत कुरा संवैधानिक कुरामा पनि राखेर कहाँ कहाँ द्वन्द्व छ, तीनटै अवस्थालाई एक ठाउँमा जोड्ने हो भने अनि चुरे संरक्षण हुन्छ। तर नजोडिने कारण के छ त्यो मात्र बुझिदिनुहुन्छ भने मलाई लाग्छ यो सरल हुन्छ कि तो यो शेयर गर्ने, आधिकारिक रूपले सञ्चालन गर्ने उसमा स्थानीयको अवस्था यस्तो छ। यो द्वन्द्वलाई कसरी चिर्ने हो, त्यो संसदले केही गर्न सक्छ। आज हामी संसदको भूमिकाका विषयमा छलफल गरिरहेछौँ। तपाईँले भनेको विषय मध्य प्रदेशको संसदले के गर्न सक्ला? मध्य प्रदेशको संसद यो कुरामा यसलाई तिनटै एक थलोमा बसेर एउटा नीतिगत निर्णय गर्नुपर्छ, पुरा हृदय खोलेर त्यसमा लाग्नुपर्छ, त्यो निर्णयलाई कार्यान्वयन गर्नुपर्छ। यही समाधानको बाटो हो। धेरै धेरै धन्यवाद। आज हामीले चुरे संरक्षण र संसदीय भूमिकाका विषयमा महत्त्वपूर्ण छलफल गर्यौं। साँच्चीकै मध्य प्रदेश संसद चुरे संरक्षणको मुद्दामा कहाँनिर छ भन्ने एउटा तस्बिर पनि आजको छलफलले हामीलाई दियो। संसारका अरू धेरै देशहरू मरुभूमिलाई हरियाली बनाउन लागि परेका छन्, तर हामी चाहिँ भएको हरियाली समेत मासेर मरुभूमितिर जाँदैछौँ। यो विषयमा संसद र सरकार जुन तहको गम्भीर बन्नुपर्ने हो त्यो तहको गम्भीर बन्न सकेनन् र अब बन्नुपर्छ भन्ने यो छलफलको निष्कर्षसहित म आजका लागि कार्यक्रम संसद र सांसदको चुरे संरक्षणको चुनौती र संसदीय भूमिकाको विषयमा भएको यो विशेष छलफल यही सक्छु। मलाई पनि बिदा दिनुहोस्। नमस्कार। चुरे संरक्षणको यो पहलपछि अब चाहिँ मध्य प्रदेश सरकार र प्रदेश सभाले चुरे संरक्षण ऐन ल्याउलान् कि भन्ने आशा जगाएको छ। चुरे क्षेत्रमा जोडिएका 38 जिल्ला र विशेष गरी मधेसको जीवन संकटपन्न अवस्थामा पुगेको भन्दै ध्यानाकर्षण भएपछि संसद र सरकारले चुरे ऐन ल्याउलान् त? तपाई पनि चासो राखिरहनुहोला। आजको कार्यक्रमको प्रस्तुति र सामग्री कस्तो लाग्यो? केही प्रतिक्रिया प्रश्न छन् भने तपाई हामीलाई 01-5388-508 मा सम्पर्क गरेर रेकर्ड गराउन अथवा टिपाउन सक्नुहुनेछ, अथवा नेपाल एफएम को फेसबुक पेज, टिकटक आईडीमा पनि लेख्न सक्नुहुन्छ। तपाईले सुनिरहनु भएको रेडियोमा प्रतिक्रिया पठाउनुभयो भने पनि हाम्रै हातमा आइपुग्नेछ। अब भने बिदा लिने बेला भएको छ। कार्यक्रमको उत्पादनमा सहयोग गर्ने यूएनडीपी संसद सहयोग परियोजना र प्रसारणमा जोडिने सम्पूर्ण रेडियोलाई धन्यवाद। कार्यक्रम संसद र सांसद सुनिदिनु भएकोमा तपाईलाई पनि धेरै धेरै धन्यवाद। अर्को हप्ता छलफलका लागि हामी बागमती प्रदेशको राजधानी हेटौडामा हुनेछौं। तपाई पनि छलफलमा जोडिन सक्नुहुनेछ। आजलाई कार्यक्रम संसद र सांसदबाट उत्पादनमा सक्रिय नेपाल एफएमको सम्पूर्ण टीम सहित म रञ्जना पौडेल र म दिनेश परियारलाई पनि बिदा दिनुहोस्। नमस्कार।